नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। डाक्टर द्वारिकानाथ ढुङ्गेल उहाँ पूर्व जलसो सचिव हुनुहुन्छ र लेखक। आज म उहाँसँग पछिल्लो आम जिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। यद्यपि औपचारिक घोषणा भएको छैन, तर प्रधानमन्त्री पुष्पकमल दाहाल जेठ 17 गते भारत जाने लगभग तय भएको बुझिएको छ। नेपाल र भारत एउटा यस्तो देश जसको खुल्ला सीमा छ। पछिल्लो समयमा नेपालको भारत निर्भरता बढोत्तरीमा छ र परनिर्भरता ठुलो मात्रामा नेपालको बढेको छ। यस्तो अवस्थामा हेर्दा नेपाल र भारत बीच मूलत के समस्या छन्, प्रधानमन्त्रीको भारत भ्रमणमा के चीजलाई सम्बोधन गरिनु नेपाल र नेपाली जनका हितका लागि जरुरी छ। आज म डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग एउटा अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ, सीमा लगायत कयौँ सवाल र हाम्रो खास गरी ऊर्जा उत्पादन जलको सवालमा, यसको सदुपयोगको सवालमा प्रशस्त अनुभव उहाँले बटुल्नु भएको छ। त आज म उहाँसँग प्रधानमन्त्रीको भारत भ्रमण, परराष्ट्र कयौँ परराष्ट्र मामिला, नेपालको आन्तरिक राजनीतिमा प्रभावशाली बाह्य तागत, निरीह नेपालको राजनीतिक प्रशासनिक र अरू राज्यका संयन्त्र, यी समग्रमा हेर्दा हामी कहाँ छौँ भन्ने विषय पनि उठ्छ। यो पृष्ठभूमिसँगै आज म उहाँसँग समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। जीवरामजी, डाक्टर साहब, अब मैले अलिकति पृष्ठभूमि बताएँ, म सिधै छोटो छोटो प्रश्न मार्फत यहाँलाई विषय उठान गर्छु। प्रधानमन्त्री जेठ 17 गते भारत भ्रमण जाने कुरा सुन्नमा आयो, औपचारिक घोषणा हुन बाँकी छ। तपाईँको नजरमा यो पटकको पुष्पकमल दाहालको भारत भ्रमण हाम्रो एजेन्डा के हुनुपर्छ? म यहीँबाट सुरु गर्छु। धन्यवाद। तपाईँले भनिसक्नुभयो कि औपचारिक घोषणा त भएको छैन। नेपालमा नयाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि दुवै छिमेकी मुलुकहरूबाट शिष्टाचारको रूपमा निम्ता आउने चलन छ। त्यही चलन अन्तर्गत उहाँ प्रचण्डजीले प्रधानमन्त्री यो पटकको प्रधानमन्त्रीको पद सम्हालेपछि पनि आएको हो। तर अहिले जुन किसिमको विगतकै महिनादेखिको कुरा हेर्ने हो भने भारतलाई भन्दा प्रचण्डजीलाई नै अहिले भारत जाने हतार भए जस्तो छ। त्यसैले नेपाली पक्ष तातेको, भारतीय पक्ष तातेको हो कि होइन त्यो बुझ्न सकिएन। त्यही पनि अहिले औपचारिक रूपमा घोषणा हुन बाँकी रहे पनि तपाईँकै शब्द लिने हो भने उहाँ भारत जाँदै हुनुहुन्छ। भारत जाँदा तपाईँको अर्को प्रश्न, भारत जाँदा नेपालको मुद्दा के हुनुपर्छ, यही नै हो। र म यस यो विषयमा हेर्दै थिएँ। अहिले केही दिनमा जुन समाचार सम्प्रेषण भएका छन् र बाहिर आएका छन्, छलफल हुँदैछ अरे एजेन्डामा, तर मेरो व्यक्तिगत विचारमा जुन मैले समाचारहरूमा पनि पढ्नु पाएँ पाइनँ पनि, मेरो व्यक्तिगत विचारमा नेपाल र भारतको प्रधानमन्त्री स्तरमा छलफल हुँदाखेरि पहिलो सीमा विवाद आउनुपर्छ। सीमा विवाद। दोस्रो कुरा, यो महाकाली सन्धि 28 वर्ष भइसकेको छ र यो महाकाली सन्धिको बारेमा यो त्यो बेला सन्धि गर्नेहरूले पनि हालसालै फेरि विज्ञप्ति, हामी पनि त्यसमा सहयोगी थियौँ, तर राजनीतिक नेतृत्वले यो कारण ल्याउनुपर्छ भनेको पनि भर्खर मैले सुने है। अर्को इपिजीको बारेमा मेरो आफ्नै दृष्टिकोण छ, तर त्यो प्रतिवेदनको पनि थन्किएर बसेको छ। त्यस अर्को कुरा भनेको, अहिले जुन किसिमको हामी कहाँ एउटा लहर चलेको छ कि नेपालले विद्युत बेच्ने भारत र बङ्गलादेशलाई नै हो र नेपालले विद्युत बेचेर धनी हुन्छ भन्ने जुन भाष्य बनाइएको छ, त्यो भाष्यलाई त्यो भाष्य
सही पनि हो गलत सही पनि होइन त्यो आफ्नो तर्क छ तर त्यसको लागि र बङ्गलादेशसँग विद्युत बिक्री गर्नमा बाधक देखा परेको छ यो भारतको विद्युत ऊर्जा सम्बन्धी मार्गदर्शन 2018 मा जारी भएको मार्गदर्शन र त्यसको कार्यान्वयनको विधि 2021 मा जारी छ त्यो हाम्रो लागि त्यो चाहिँ नि बाधक देखिएको छ जबसम्म त्यो कुरामा भारतले के बाधक के बाधक के छ भने भारतले त्यस्ता योजनाका भारतले आफू कहाँ विद्युत आयात गर्नलाई र आयात गर्न र आफू कहाँ विद्युत आयात गर्नको लागि नेपालमा कुन सरकार कसको लगानी छ कसले निर्माण गरेको छ त्यसलाई हेर्ने हो के आफूले लगानी कति प्रतिशत गरेको मात्रै ग्रहण गर्ने भनेको त्यो के हो भने उनीहरूको स्पष्ट छ उनीहरूको गाइडलाइन्समा ने भारतले आफ सिमाना जोडिएका मुलुकहरू मध्ये जोसँग द्विपक्षीय विद्युत सम्झौता भएको छ त्यस्ताको भए जोसँग द्विपक्षीय विद्युत सम्झौता भएका छैन त्यसको लगानी र त्यो संलग्न भएको आयोजनाको विद्युत लिने छैन भन्ने हो भनेको मतलब के हो भने भारत चाहिँ नि नेपालमा चिनिया पक्षको मूलत चिनिया पक्षको लगानी भएको र चिनिया संलग्नता भएको विद्युत केन्द्रबाट उत्पादित विद्युतलाई किन्ने पक्षमा छैन यस ए अर्को कुरो त्यो नै अहिले त्यो 18 पनि थियो र त्यसपछि के हो भनेदेखि 21 पनि छ त्यसले के जनाउँदैछ त्यसमा भारतले त्यसमा करेक्सन गर्नु जरुरी छ भन्ने आशय त्यो जरुरी नभ त्यो नहुने हो भने त यहाँ त विद्युतमा त तेस्रो पक्ष कहाँबाट आउने भयो यो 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 कुरा हाम्रा मित्रहरूले बुझ्नु राम छ तर हाम्रा मित्रहरू के ठान्छन् होइन भारतले किन्छ हामी प्रयास गर्दैछौँ र अर्को कुरा पनि यसैमा भनौँ अहिले के हो भने नेपालले जुन विद्युत निर्यात गर्नको लागि अनुमति पाएका 10 मध्येमा 8 अनुमतिमा त्यो पनि प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ भनेको मतलब राणाकालीन अवस्थामा पजनी हुन्थ्यो क्या कर्मचारी प्रत्येक वर्ष पजनी हुन्थ्यो त्यस्तै गरी नेपालबाट भारतमा विद्युत जाने जुन सम्झौता पहिले त उसले कसको लगानी छ को संलग्न छ त्यो नहेरिकन उसले नदिने भयो दोस्रो कुरो त्यो पनि प्रत्येक वर्ष रिन्यू गर्दै जानुपर्ने कि यस्तो भएपछि त विद्युत जस्तो कुरामा अलि लामो अवधिको सम्झौता नभई को लगानी कसरी एक त यहाँ यो जुन यो गाइड यो मार्गदर्शन र कार्य विधि छ त्यो विधिले नै तेस्रो देशका लगानीलाई निरुत्साहित गर्छ र अर्को कुरो के छ भने त्यो पनि उसले जहिले पनि तँलाई मैले कहाँ त्यो हड्डी हुन्छ नि घाँटीको हड्डी जस्तो रहेछ प्रत्येक वर्ष तँलाई हेर्दै जान्छु तेरो व्यवहार ठिक भए म तँलाई खान दिउँला अथवा तेरो लिउँला नभए लिन्न भन्ने यो मूलत यो उसले देखाउन लागि विद्युत व्यापार गर्न हामी अब खुला छौँ भन्ने भयो तर हामी जस्तो हाम्रो जस्तो देशमा जसमा पानीको रण उसले पानीलाई र विद्युतलाई रणनीतिक वस्तुको रूपमा हेर्छ हामी हेर्दै हामीले हेर्न अझै बाँकी छ त्यो परिवेशमा यो जबसम्म यो गाइडलाइन्सको यो मार्गदर्शन र 21 विधि कार्यविधि छ त्यसको परिवर्तन नहुन्जेल त मलाई लाग्छ हामीले विद्युतको बारेमा झमेला निर्यातको बारेमा झमेला बिहोरिरहनुपर्छ र अहिले नेपाल र भारतको नेपाल र बङ्गलादेशको बिचमा 50 विद्युत लैजान नेपालबाट चाहिरहेको छ बङ्गलादेशमा यही नै हो बाधक र अहिले पनि यसमा तपाईँले उठाइहाल्नुभयो शेख हसिना वाजेद भारत दिल्ली जाँदा पनि मोदीजीसँग यही कुरा भएको हो यहाँ पनि यहाँको बिचमा यहाँ र बङ्गलादेशको
संबंधित संस्थाहरुको बीचमा कुरा भन्नाले नेपाल सरकार नेपाल सरकार र विद्युत भारत बंगलादेशको ऊर्जा सम्बन्धी जुन छलफल भएको थियो सचिव स्तर त्यसमा सचिव वा सहसचिव स्तरमा त्यहाँ पनि हामीले भारतसँग कुरा गर्ने भनिया छ किनभने बीचमा भारत छ नि त अब हुँदा हुँदा के सुनकोशीको छसे चान्चुनको पनि बङ्गलादेशले लगानी गर्न खोज्दैछ त्यो लगानी गरेको विद्युत लैजानु पर्यो भारत बङ्गलादेशलाई लान्त वा त्यो जुन चाहिँ लैजा विद्युत त त्यसै जाँदैन तार बिस्याएर लानु भारत लानु पर्यो त्यसको लागि प्रसारण लाइन चाहियो त यी कुराहरू जे छन् ती तिनको लागि समस्या भनेको सायद बङ्गलादेशको बारेमा उसलाई समस्या नहुन सक्छ तर अरू योजनाहरूको तेस्रो पक्षको लगानी नेपालमा विद्युत क्षेत्रमा नहोस् भन्ने उसको धारणा हो मूलत उसको धारणा चिनिया पक्षको लगानी यहाँ चाहिँ नि निरुत्साहित गर्ने उसको दृष्टिकोण हो यो प्रधानमन्त्रीले भारतको भ्रमणको अवसरमा उठाउनुपर्छ र बुझ्नुपर्छ पहिले त प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयकाहरूले र जलस्रोत मन्त्रालयका ऊर्जा मन्त्रालयका मित्रहरूले राम्रोसँग त्यो यो मार्गदर्शनको 18 को मार्गदर्शन र 21 को कार्यविधि राम्रोसँग मिहीन रूपमा अध्ययन गरेर भारतीयहरूको त्यस पछाडिको नियत के हो त्यो बुझेर अनि हामीले कसरी पढ्ने भन्ने गर्नुपर्छ है एउटा यो देख्छु मैले अर्को रहेको के छ भने हेर्नुहोस् त हवाई मार्ग हाम्रो भैरवाको विमानस्थल अब यही अहिलेको जुन खबरहरू आइरहेछ पोखरा विमानस्थल जुन खबरहरू आइरहेछ मुसा दौड्ने अवस्था आइरहेछ त्यत्रो हाम्रो लगानी छ हामीलाई अहिले पनि सिमरा मात्रै एउटा मार्ग पाएको छौँ हामीले मागेको भैरवा र महेन्द्रनगरको दोहोरै हो जबसम्म यो मार्ग हवाई मार्ग भारतले दिँदैन तबसम्म यी हाम्रा यी जुन भएका संरचनाहरूको पूर्ण रूपमा सदुपयोग हुँदैन अहिलेसम्म भैरवामा चले होइन अहिले फेरि बन्द भएको छ पोखरा चल्न सकेका छैन वास्तविक रूपमा नेपाल सरकारले पनि पोखरा चलाउनको लागि बाटोहरू थिए जस्तो लाग्छ मलाई हामी के गर्छौँ भने के बेला तात्ते के बेला सुत्ने जस्तो त्यो ची भैरवामा हुनसक्छ तेस्रो देशबाट आउनेमा समस्या हुनसक्छ तर मेरो व्यक्तिगत विचारमा म त्यो क्षेत्रको प्राविधिक त होइन तर मलाई लाग्छ पोखरा चलाउन चाहेको खण्डमा पूर्वबाट आउने रुटहरू हामी पाउन सक्छौँ पूर्वबाट आउने भारतीय आकाश नछोइकन आउन सक्नेछ त्यसतर्फ किन सरकार लागिरहेको छैन मैले बुझ्न सकेको छैन त्यसैले तर जे होस् प्रधानमन्त्रीजीले भारतमा जाँदा फेरि यो के हो यो विषय उठिरहेछ प्राविधिक तहमा उठेको छ शेरबहादुरजी प्रधानमन्त्री भन्दा उठेको हो सबै प्रधानमन्त्रीले सायद यो विषय उठाउने गर्छन् यो थाती नै बसेको छ यो विषयलाई उठाउनुपर्छ है मलाई अर्को लागेको मैले अब यो सायद समस्या समाधान भइसक्यो कि थाहा छैन तर बाहिर आएको छैन यो जुन भारतीय नोटबन्दी भयो नि नोटबन्दी हुँदा नेपालमा केही नोटहरू थिए त्यो भारत नेपालको राष्ट्र ब्याङ्क र भारतको रिजर्भ ब्याङ्कको बिचमा नि कुरा भएको हो तर ती नोटहरूको बारेमा अहिले केही पनि सुनिएको छैन मलाई लाग्छ यिनै मुद्दाहरू प्रधानमन्त्रीले उठाउनुपर्छ अरू त मैले हिजो हेर्दै थिएँ समाचारहरूमा आएअनुसार गृह कार्य भइरहेको छ अरे त्यो गृह कार्य भएकाहरूमध्येमा 13 विषयमा गृह कार्य भइरहेको भन्ने मैले सुनेको पढेको छु त्यसमा एउटामा ऊर्जाको क्षेत्रमा भयो ऊर्जामा तल्लो अरुण र खुर्कोट भारतलाई दिने भन्ने कुरा छ त्यसपछि प्रसारण लाइनहरूको छ हवाईको त त्यहाँ पनि गृह कार्य भइरहेको रहेछ नेपाल सरकारले पनि यो भैरवा र महेन्द्रनगरमा दुवैतर्फको उपलब्धताको कुरा छ अनि अरू रेलमार्गको रेलयार्डको उद्घाटनको रहेछ सुक्खा बन्दरगाहको रहेछ पेट्रोलियम पाइपको रहेछ यी कुराहरू छन् तर मेरो व्यक्तिगत विचारमा हामीले उठाउनु पर्ने भनेको कुरा संक्षेपमा सीमा कति नै सीमालाई राखेर बस्ने हो हामीले हाम्रो संविधान संशोधन गरेर हामीले समावेश गरिसकेका छौँ र 1996 नै सीमा विवाद समाधान गर्ने भनेर महाकाली सन्धिको अनुमोदनको क्रममा नै भारतीय राजदूतले लेखेको चिठी नै छ त्यसपछि नै धेरै भइसक्यो तर भारत एक प्रकारले सुन्नै चाहिरहेको छैन त्यसैले हामीले उठाउनु पर्ने कुरा सीमा विवाद महाकाली सन्धिको कार्यान्वयन के हो पञ्चेत त्यो त्यसमा पानीको मुद्दा चल मैले बुझेअनुसार पञ्चेश्वरको डिपिआर
पानी नमिले पानी को कुरा नमिलेर हो त्यो के हो त भन्ने कुरा हुन्छ हैन भने अब त्यसलाई किन राखी छोड्नु पर्यो टनकपुरमा पाएको सुविधा धोधारा चाँदनी क्षेत्रमा हामीले पाएको सुविधालाई कायम राखेर शारदामा पाएको सुविधालाई कायम राखेर अब यो सन्धिको 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने थियो पुनरावलोकन गर्नु पर्यो नि त अर्को ईपीजीको प्रतिवेदन के देखाउनका लागि मात्रै यो ईपीजी गठनै ठिक थियो कि थिएन म त्यसमा जान्न तर अब त्यसमा काम भइसक्यो प्रतिवेदन भइसकेपछि के यो के खाली हामी यो ईपीजीको बारेमा भारत सरकारसँग भन्नु पर्यो ठिक छ हामी तिमीहरू साँदैनौ भने साँदैनौ भन्नु पर्यो तिम्रो र हाम्रो संयुक्त रूपमा छलफल भएर यो बनेको हो र यसमा छलफल भयो प्रतिवेदन छ त्यो प्रतिवेदनलाई नबुझ्ने हो भने नबुझ भन्नु त पर्यो होइन भने प्रतिवेदन ईपीजीले दिएको प्रतिवेदन त हामी बुझेर त्यसमा कारवाही गर्ने त सरकारले त त्यसमा त्यसमा अध्ययन गरेर त सरकारले निर्णय गर्ने अधिकार त छ नि यो नबुझिकन यो बुझ्दै नबुझ्ने भनेको मतलब के हो अवहेलना गरे होइन हामी आफैले दुवैले संयुक्त रूपमा गठन गरेको समितिको अवहेलना होइन यो भनेर भन्न सक्नुपर्छ तर ईपीजी नै ठिक थियो आवश्यक थियो कि थिएन अब त्यसमा नजाउँ त्यो बेग्लै विवाद होला अर्को कुरो ऊर्जाको हामी साँच्चीकै ऊर्जाको बारेमा भारतसँग आँखामा आँखा मिलाएर र व्यापारै वृद्धि गर्ने दृष्टिकोणबाट र एकअर्कालाई फाइदा छिमेकी त हामी बदल्न सक्दैनौँ हामीलाई बजार त हामीलाई चाहिन्छ विकास गर विद्युतको ऊर्जाको विकास गरिकन हामीलाई पहिले त हाम्रो आवश्यकता परिपूर्ति गर्नु पर्यो हाम्रो औद्योगिकरणको लागि हाम्रो रोजगारी वृद्धिको लागि हाम्रा खपत बढाइसकेपछि बढी त हुन्छ नि त बढी भएको बेला त बिक्री गर्नुपर्छ बिक्री गर्ने बेला त बजार चाहिन्छ त्यो बजार एउटै बजार देखिएको छ हुनसक्छ भोलि चिन पनि आउला एउटा बजार देखिया छ तर उसले नियन्त्रण गर्ने उसलाई चाहियो होला ठिक नभयो भने समातेर बस्ने दृष्टिकोण भयो भने र उसले रणनीतिक रूपमा मात्रै प्रयोग गर्ने हामी चाहिँ व्यापार गर्दै जान्छौँ भन्ने दृष्टिकोण यो ठिक भएन नि त यो त्यस कारणले यो कुरामा पनि स्पष्ट रूपमा यो अहिले देखिएको बाधक अहिले देखिएको त्यसमा जुन 18 गाइडलाइन्स छ र 21 कार्यविधिमा जुन प्रावधानहरू छन् ती प्रावधानहरू छलफल गरेर ती जुन बाधक प्रावधानहरू छन् ती बाधक प्रावधानहरू हटाउन लगाउनुपर्छ उदाहरणकै लागि के भनियो भने ऊर्जा मन्त्रालयकै केही साथीहरूले अब अलिकति हामीलाई छोडिदिएछ तर ठिकै छ यो पनि ठुलो कुरो हिजो छोडेका थिए त तर उनीहरू स्वीकार छन् चिनको लगानी भएकोलाई भारतले स्वीकार गर्दैन भन्ने त मैले पढेकै छु देखेकै छु र यसबारेमा विज्ञहरूले लेखेकै छन् उनीहरूको अप्रत्यक्ष रूपमा चिनको लगानी भएकोबाट हामी खरिद गर्दैनौँ भन्ने नै हो अब त्यो हुन्जेल त व्यापारको कसरी व्यापार सहजीकरण भयो त त्यसपछि अर्को हवाई मार्ग अनि त्यसपछि एउटा राम्रो कुरो अहिले आए व्यापार घाटा हाम्रो भारतसँग ज्यादै व्यापार घाटा बढेको घटेको छ यसबारेमा दुई सरकारको बिचमा गम्भीर रूपमा प्राविधिक तहमा कुराकानी भएर कसरी व्यापार घाटा घटाउन सकिन्छ भन्ने कुरा पनि हामीले कुरा गर्नुपर्छ यो कुरा उठाउनुपर्छ र साइबर सुरक्षा र समुद्री यो सबमेरिनको विषयमा नयाँ उठाउन खोजेको सुने यो चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ तर भारत जानुभन्दा अगाडि मैले बुझेअनुसार प्रधानमन्त्रीजीले दुईटा चाहिँ नि उपहार दिने हुनुभएको छ अरे एउटा नागरिकता विधेयक र अर्को एमसिसीको प्रसारण लाइन निर्माणमा भारतीयहरू दिए मैले पढ्दै थिएँ हिजै मात्रै पढेको त्यसको प्रसारण लाइनको ठेक्कापट्टा भएको रहेछ त्यसमा ठेक्कापट्टामा 315 किलोमिटर प्रसारण लाइन बन्नुपर्ने हो त्यसमा 6 भारतीय कम्पनीहरूले ठेक्का गरेछन् ठेक्काको लागि निवेदन दिएछन् कुनै चाइनिज कम्पनी छैन कुनै नेपाली कम्पनी छैन त्यसको मतलब त के हुने हो भने यो एमसिसीको प्रसारण लाइन जुन छ त्यो पनि भारतले नै बनाउने भारतलाई दिने भारतलाई उपहार दिने सम्भावना देखियो अब यो कति सही हुन्छ कति गलत हुन्छ दुईवटा चाहिँ उपहार दिने सम्भावना देखिएको छ धन्यवाद अध्यक्ष साहब अब म विषय कहाँ प्रवेश गरेँ भने यो जुन सरकार छ 12 बुँदेको यो संविधान यो सरकार यो प्रणाली 12 बुँदे दिल्ली समझदारीको सरकार प्रचण्डको अवस्था म प्रश्न नै उठाइरहेको छु तपाईँलाई प्रचण्डको अवस्था जम्मा 18 सिट जितेको
कमजोर प्रधानमंत्री र बोआओ में बोलाउँदा चीनले बोलाउँदा विचारा नगएर भारतले कहिले बोलाइदेला भनेर कुरेर बसेको प्रधानमंत्री यस्तो कमजोर प्रधानमंत्री जसबाट त्यसमाथि पनि माओवादीको नेता जसलाई केही दिन अगाडि एकजना भारतीय विद्रोहीलाई भारतको त्यो विद्रोह गरिरहेको व्यक्तिलाई सुपुर्दगी गरियो उनी भारत जानु पूर्व भन्ने पनि सुन्नमा आएको छ तो तपाईहरु 34 वर्षदेखि भनिरहनु भएको छ नेपाल भारत बीच यी समस्या छन् यी सम्बोधन त भएको छैन त यस्तो कमजोर प्रधानमंत्री जसको कतिसम्म यो सरकार चल्ला भन्ने मानिसमा चर्चा छलफल बहस ओलीजी र देउवाजीको पनि यसो मुलाकातका कुरा भेटघाटका कुरा पनि आइरहेछन् त यस्तो प्रधानमन्त्रीबाट कुनै ब्रेक थ्रु विगतको भन्दा अझ फरक यी सब चीज तपाईले देखाएको यी सम्बोधन होला भन्न तपाई आश गरेर भनिरहनु भएको छ कि गर्नुपर्छ भन्ने हिसाबले कि अथवा एउटा जनमत चाहिँ बनोस् यो चाहिँ हो है ध्यान जाओस् तिम्रो भन्न खोज्या के हो यो तपाईले मलाई जुन प्रश्न गर्नुभयो त्यही प्रश्न तपाईलाई प्रति प्रश्न गर्ने भए मैले तपाईले मलाई किन यो कुरा सोध्नुभयो तपाईले पहिले तपाईले यो जुन कुरा अहिले सोध्दै हुनुहुन्छ त्यो नसोधिकन यो कुरा किन सोध्नुभयो प्रचण्डजीको ध्यान जाओस् एउटा जनमत बनोस् नेपाली जन पनि सचेत हुन् म चाहन्छु सुन्नुस् न यो नेपालका प्रधानमन्त्री भारतले चाहेर गइरहेछन् कि आफै चाहिरहेछन् भन्ने कुरा हामीले गरिसक्यो अब जाने नै भइसकेपछि देशका मुद्दा त तपाईले सोध्नुभयो मैले देशका यी मुद्दा छन् गई जाँदाखेरि तपाई हिम्मत गरेर यी कुरा बोल्नुस् भने हैन त यही नै हो अब तपाईले मलाई कमजोर छन् के हो भन्ने कुरा जो गर्नुभयो कमजोर छन् वा छैनन् भन्ने कुराको त मैले भन्दा उनलाई बनाउनेले नै किन बनाए भन्ने दृष्टिकोणबाट जानु पर्छ होला हैन उनलाई त खाली निमित्त मात्रै यो जुन अहिले ओलीजीको सरकार ढाली सकेपछि उनलाई निमित्त बनाएर अन्यले आफ्नो सत्तामा जाने खेलको रूपमा उनी प्रयोग भएका हुन् त्यस्तो भयो एक स्थिति त्यो छ त्यो त आइ नै सकेछ नि उनी कति दिनका प्रधानमन्त्री हुन् र त्यसपछि त शेरबहादुर र माधव नेपाल जी प्रधानमन्त्री हुने भन्ने कुरा भोलि गएर त्यहाँ फेरि खटपट भएन भने त यही नै हो तपाईले मलाई सम्प्रेषण गरेको तपाईको समाचारले अरूले सम्प्रेषण गरे त यही हो त्यसैले के भयो भने जति दिन भए पनि एउटा नयाँ यो युग अब मैले नेपालको परराष्ट्रको अलिकति सैद्धान्तिक कुरा लानु गयो अहिलेसम्म त कस्तो देखियो भने नेपालमा प्रधानमन्त्री भन्ने बच्चा जन्मेपछि त्यसको न्वारणको लागि न्वारण चाहिँ भारतले नै गर्दिनु पर्ने हो त्यो जबसम्म भारत भ्रमण हुँदैन त्यो प्रधानमन्त्री जस्तो देखिने भएन त्यो उनले न्वारणै गर्दिने भयो सायद झलनासीको न्वारण भएन कि जस्तो मलाई झलनाथको भएन त्यो पक्का सुशील कोइरालाजीको पनि भयो कि भएन प्रश्नवाचक चिन्ह छ त्यसकारणले यो न्वारण गराइयो न्वारण गराइसकेपछि भात खुवाईको लागि चीन जाने होला अब यो हाम्रो देशको प्रधानमन्त्रीहरुको अहिलेसम्मको कल्ले न्वारण गर्दिने प्रधानमन्त्री भन्ने बच्चा जन्मेपछि कल्ले न्वारण गर्दिने कसले यो भात खुवाई गर्दिने भन्ने जुन हाम्रो पर बस्यो यो नै तपाई हामीले प्रश्न उठाउनु पर्दछ अब यसपछि म यो प्रश्नलाई किन उठाउनु पर्छ भन्ने कुरामा आउँछु यो हामीले अब तपाई हामीले नेपाली जनताले यो प्रश्न उठाउनु पर्यो न्वारण भारतले र भात खुवाई चीनबाट गराउने हो कि हाम्रो प्रधानमन्त्री हुने हो है एउटा दोस्रो कुरा तपाईले के भन्नुभयो भने भारतसँगै जोडेर बुवाउको कुरा गर्नुभयो निश्चित रूपमा विश्व रंगमञ्च एसियामा सरेको हो त्यसमा चीन एकदमै शक्तिशाली राष्ट्र हो र भारत पनि उदयमान राष्ट्र हो त्यसमा कुनै हामीमा दुविधा हुनु पर्दैन र यी नै शक्तिशाली राष्ट्रको रूपमा देखा पर्दै छन् देखा पर्दै झन् देखा पर्दै छन्
त्यसमा कुनै विवाद छैन। त्यस परिवेशमा विगत र बुवाउ फोरम एउटा प्रतिष्ठित फोरमको रूपमा मैले बुझेसम्म स्थापित भइसकेको छ र चीनका राष्ट्रपति र चीनका जुन अन्तर्राष्ट्रिय फोरमहरू छन् ती फोरमहरू विश्व बैंकका फोरम अथवा युरोपियन युनियनका फोरम अथवा अमेरिकी फोरम भन्दा कुनै दृष्टिकोणले पनि कम छैन। त्यो दृष्टिकोणले हामीलाई बुवाउ फोरममा विगतदेखि नै चीनले निम्ता दिँदै आएको हो। यसपालि प्रचण्डजीले प्रधानमन्त्री प्रचण्डजीले बुवाउ फोरममा नगएर नेपालको परराष्ट्र नीतिमा खेलबाड गर्नुभयो भन्छु म र उहाँलाई चीन गएर पहिलेको त्यो पहिलेको भूतले सताए कि क्या हो, पहिले उहाँ चीन गएर फेरि भारत जाँदा म चीन चाहिँ औपचारिक गएको होइन भन्नुभएको थियो नि विगतमा पहिलो प्रधानमन्त्री पहिलो प्रधान त्यो भूतले उहाँलाई भूत उहाँमा सवार भए जस्तो त्यो भूत सवार नहुनु पर्ने हो नेपालको प्रधानमन्त्री हो भने जुन महत्त्वपूर्ण बुवाउ फोरमको छ त्यस्तै भारतको भ्रमण पनि हुन्छ त बुवाउ फोरममा नगएर त्यो भारत रिसाउला भन्ने दृष्टिकोणबाट नजानु र त्यो सल्लाह नदिनु मेरो विचारमा देशको हाम्रो देशको परराष्ट्र नीतिको दृष्टिकोणले ठिक होइन है। एउटा यो दोस्रो कुरो अब हामी निश्चित रूपमा हाम्रा नेताहरूले भ्रमण गर्नुपर्छ, छिमेकी देशहरूमा भ्रमण गर्नुपर्छ, विश्व रङ्गमञ्चमा जानुपर्छ। हामी देखिरहेछौँ नि चीन अथवा भारतका अथवा उदयमान राष्ट्रका अन्य स्थापित राष्ट्रका नेताहरू पनि भ्रमणमा हिँडिरहन्छन्। अहिलेको हिजोको जस्तो होइन, हिजो ह्यारोल्ड निकोल्सन ले डिप्लोमेट भन्ने किताब हामीले पढ्नु पर्थ्यो, हामीले पढेको कूटनीति पढ्दा पढेको किताब र अरू किताबहरू पनि छन्। त्यो जस्तो हिजोको जस्तो जमाना होइन, अहिले प्रविधिले तपाईँ र मैले कुरा गर्ने विश्वका कुनै नेताहरू पनि आफ्नो आफ्नो कोठामा बसेर कुरा गर्न सक्ने स्थिति हुँदा हुँदै पनि प्रत्यक्ष सम्पर्क कायम गर्नुपर्छ। त्यो प्रत्यक्ष सम्पर्कले देशलाई हित गर्छ, त्यो मानेमा हाम्रा नेताहरू हिँडिरहनुपर्छ देशको हितको लागि, देशका मुद्दा लिएर। तर के हुनुपर्छ भने जुन भूभौगोलिक परिवेश छ हाम्रो त्यसमा त्यसैले हामीले हाम्रा दुवै छिमेकी राष्ट्रहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ, चिनसँग पनि हुनुपर्छ, भारतसँग पनि हुनुपर्छ। तर के को लागि भन्दा निवारण गराउनको लागि र भात खुवाईको दृष्टिकोणले गरिनुहुन्न। त्यस कारणले यो परम्परा हाम सिंहदरबारले हाम्रो परराष्ट्र नीतिमा को यो जुन भात खुवा निवारण गराए गराउन दिल्ली जाने भात खान भात खुवाई गर्न बेजिङ जाने परिपाटी छ, यसलाई पुनर्मूल्याङ्कन गर्नु आवश्यक छ। हामीलाई अब कुनै आवश्यकता छैन नेपालले नेपालका प्रधानमन्त्री भारतैबाट भ्रमण गर्नु भ्रमण गर्ने अथवा चिन जा त्योभन्दा पनि मुलुकको स्थिति कस्तो छ त्यो ठुलो कुरो हुन्छ। मुलुकमा हेर्नुहोस् न, भारतमा आज 10-12 वर्षदेखि मोदीजी नै प्रधानमन्त्री हुनुहुन्छ। मोदीजी संसार अहिले जस्तो भारतमा जेसुकै होस् तर मोदीको अन्तर्राष्ट्रिय छवि कहाँ पुगिसकेको छ र मोदीजीलाई भेटको लागि कति गाह्रो होला, हाम्रै प्रधानमन्त्रीले पनि कति बेर पाउनु होला। त्यो परिवेशमा मोदीजी र उहाँका साउथ ब्लकका मित्र सहयोगीहरूलाई यी नेपाल कैसा देश है, ये कितने बार प्रधानमन्त्री फेरते हैं और कितने बार हमको इसको निवारण करना पड़ता है, परेशान करते हैं, कितना परेशान करते हैं, कितने बार इनको खिला पिला के भेजना है, यही होता। त्यो दृष्टिकोणले के देखाउँछ भने तपाईँकै शब्द लिने हो भने मुलुकको अस्थिर राजनीति अस्थिर छ र प्रधानमन्त्रीको कुन बेला कुन प्रधानमन्त्री हुन्छन् भन्ने कुरा ठेगान छैन भन्ने कुरा त देखिएको हो नि, विगतकै देखियो र त्यो त लाजै लाग्नुपर्ने हो नि हाम्रो नेताहरूलाई। डाक्टर साहब, यो जल्दो बल्दो विषय कालापानी लिपुलेक लिम्पियाधुरा एकातर्फ, सुस्ता अर्कोतर्फ, सीमावीर बुद्धिनारायण श्रेष्ठ यहाँहरू ज्वाइन्टमा पनि कतिपय सवालमा काम पनि गर्नुभयो, उहाँको भनाइअनुसार त 71-72 स्थानमा सीमाको समस्या छ। कोशी सम्झौताको म्याथ सुन्निए अनुसार सकिँदैछ, सकियो। अब त्यस भारत चाहन्छ चतराभन्दा अलि माथि कोशीको हाइड्याम बनाउनका लागि उसले औपचारिक प्रस्ताव गरेको छ,
नेपाली शासकहरुलाई त्यो दिनमा आपत्ति छैन, तर मानिस भड्किन्छन् कि भन्ने त्रासका कारण बोल्न सकेको स्थिति छैन। अब यससँगै सार्क मृतप्राय छ, नेपालको निर्भरता 70% प्लस भारतमा छ। भारतले असहयोग गर्दा तपाईं चस्मदित हुनुहुन्छ, 45 सालमा नाकाबन्दीको का परिणाम 46 आयो, त्योभन्दा अगाडि पनि अनेकौँ नाकाबन्दीहरू नेपालले बेहोरेको र पछिल्लो समयमा पनि नाकाबन्दी बेहोर्यो। भारतले नाकाबन्दी गर्यो भन्ने आँट समेत बोल्न नसक्ने नेतृत्व पङ्क्ति र त्यो विचार नेपालको राजनीतिमा हावी छ, अर्थात् त्यहीले शासन गरिरहेको छ जसले भारतले थिचोमिचो गर्यो भने थिचोमिचो होइन यसो हो भन्ने टाइपको यो प्रकृतिका मानिसहरू नेपालको राजनीतिमा हावी छ। त यस्तो अवस्थामा के गर्न सक्छ र यो अहिलेको भारत भ्रमणलाई, प्रधानमन्त्रीको भारत भ्रमणबाट हामीले आश गर्ने के आधार छ र अन्तर्राष्ट्रिय कम्युनिटीमा यदि त्यहाँ भएन भने के गर्न सक्छ नेपालले? तपाईँ धेरै कुराहरू गर्नुभयो, मलाई ठ्याक्कै सिध्याउनु दिनुभएन, म सिध्याउँछु एउटा कुरो। त्यसैले मैले के भन्दै थिएँ भने हामीले हाम्रा छिमेकीहरू, हामी जुन भूभौगोलिक परिवेशमा परिस्थितिमा छौँ र छिमेकीहरू देखेर छिमेकीहरूको सम्बन्धसँग हामी गम्भीर भएर हाम्रो आफ्नै गृह कार्य गर्नुपर्ने र त्यसपछि अरू मित्रहरूसँग पनि अन्तर्राष्ट्रिय र क्षेत्रीय रङ्गमञ्चमा हामी खेल्ने भूमिकाको बारेमा हामीले विचार गर्नुपर्छ। त्यसैले म के भन्दै थिएँ भने हामीले यो कर्मकाण्डी रूपमा सदा नयाँ प्रधानमन्त्री आएपछि भारत र चिन जान हुन्न भन्ने होइन कि चिन गइहाल्नुपर्छ भन्ने धारणा बदल्नुपर्छ। र त्यसमा पनि अहिले जुन किसिमको अवस्था छ, यो हेर्नुहोस् भ्रष्टाचारले जुन अहिले यो भुटानी शरणार्थीको काण्डकोबाट मुलुकको बेइज्जत भएको छ, त्यो अवस्थामा एक त अहिले मेरो व्यक्तिगत विचारमा आवश्यकै थिएन भारत जानुपर्ने, अहिले भारत आवश्यक कुनै केही म त आवश्यकै देख्ने मुलुकभित्रको बसेर हाम्रो आफ्ना कुरा र अनि त्यसपछि बिस्तारै भारत चिन र अन्तर फोरमहरू हेर्दै त्यसलाई राष्ट्रलाई हित हुने कुराहरूमा भारत पनि हुनसक्छ, चिन पनि हुनसक्छ, अरू देशहरू पनि हुनसक्छ, जहाँ पनि हामी जान सक्छौँ। तर त्यो म भारतै नगइकन हुन्न, म चिनै जानुपर्छ भन्ने जुन मानसिकता छ त्यो हाम्रो पर अहिलेसम्मको जुन छ यसलाई तोड्नु पर्यो भन्दैछु म। ए दोस्रो कुरो तपाईँले भन्नुभयो सीमाका कुरा उठाउनु भयो, मैले बुझेअनुसार सीमाको हाम्रो भारतसँग सीमाको दुईवटा ठुला मुद्दाहरू यथावत रहेका छन्। त्यो का महाकालीको स्रोतको बारेमा जोसँग कालापानी जोडिएको छ, सुस्ताको त्यसको बारेमा किताबहरू हामीले नै भर्खरै अङ्ग्रेजीमा लेखेर नेपालीहरूले अङ्ग्रेजीमा हाम्रो विषयलाई अरूले पनि पढिदिउन् भनेर हामीले भर्खरै डाक्टर पिताम्बर शर्माको नेतृत्वमा हामीले एउटा भर्खरै किताब निकालेका छौँ, नेपाल इन्डिया बोर्डर इस्युज विथ स्पेसिफिक रेफरेन्स टु महाकाली एन्ड सुस्ता भनेर, त्यस्तै बुद्धिनाथजीले गरिराख्नु भएको छ। तर हामीले के त्यो मुद्दा अहिलेसम्म टुङ्गो लाग्न सकेका छैन, कमसेकम त्यो मात्रै टुङ्गो लाग्ने भए प्राविधिक तहमा कुरो सिद्धिएर अथवा सिद्धिएन भने राजनीतिक तहमा कुरा गरेर टुङ्गिने एउटा एजेन्डा मात्रै टुङ्गिने गरी भारतको भ्रमण भइदिए अथवा अरूको अरू देशको त्यस्तो किसिमसँग भ्रमण भइदिए त हामी खुसी हुने हुनुपर्छ नि। त्यो त्यो अवस्था छ। अब अहिले तपाईँले भन्नु न सीमाको कुरा टुङ्गिएन भने कहाँ जाने? अब जाने त बाटो छन् नि, नभएको कुरा त होइन नि त। त्यो बाटो भन्दा पनि छलफल गरेर टुङ्ग्याउने भने छलफलै गर्नु त चाहनु पऱ्यो नि। त्यसैले मलाई लाग्छ, मैले अघि नै भने कि हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रा नेतृत्ववर्गले के विचार गर्नु पऱ्यो भने कुन नयाँ कुर्सीमा बस्ना साथ जहाँ पनि मैले अघि नै भनिसकेँ आवश्यकता अनुसार विषयवस्तु अनुसार र अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको इज्जत बढाउने दृष्टिकोणले जहाँ पनि जानुपर्छ त्यसमा पनि विशेष गरी हामीले दुईवटा छिमेकीहरूको संवेदनशीलतालाई पनि बुझ्नुपर्छ। तर जुन एउटा कर्मकाण्डी रूपमा बोला छ कि छैन, अरूलाई पनि यो कितने बार आते हैं अथवा के भन्छ चाइनिजमा मलाई थाहा छैन, त्यो स्थिति सिर्जना गर्नु नेपालको लागि र नेपालको परराष्ट्र नीति
को लागि ठीक हो त तपाईले त्यसै कारणले म भन्दै छु कि हामीले बुआ फोरम र भारत भ्रमण को हेर्ने हो भने चीनी र फेरि हालसालै मैले कतै सामाजिक सञ्जालमा देखे म गलत सामाजिक सञ्जालमा सबै कुरा सही हुँदैन प्रधानमन्त्रीले के भन्दिनु भयो रे भने बुआ फोरममा चीनीहरुको कारणबाट गर्दा नगएको हो भने चीनी राजदूत गएर विरोध जनाए रे अब यस्तो कुराहरु आउनु खुल्लम खुल्ला बाहिर आयो आउनु यो राम्रो हो डाक्टर साहब म तपाईले उठाउनु भएका कुराहरुमा अरु केही छन् भने अघि नै धेरै कुरा उठाएको हुनाले मैले सम्झेसम्म सम्बोधन गर्ने प्रयास गरे त्यो के हो भने सीमाको मुद्दा के गर्ने भन्ने अब पहिले त छलफल गर्न तयार हुनु पर्यो दुई देशले छलफल गर्न तयार बङ्गलादेशसँग भारतले टुङ्ग्याउन सक्छ भने हामी सकिन टुङ्ग्याउन सक्दैन आधारमा बस टेबलमा बसेर आधारमा हामीले जो विद्युत निर्यातको कुरा गरिरहेका छौ नि त्यो हाम्रो प्राथमिकताको विषय हो अहिले हेर्नुस् त्यो हाम्रो प्राथमिकता हो कि होइन भन्ने कुरा भारत कति रिस्क मोलेर कति खरिद गर्ला उसले अनि हामी जो लगानी जुन ढङ्गको कुरा गरिरहेका छौ कतिको त्यो व्यवहारिक होला भन्ने व्यवहारिक व्यवहारिक अव्यवहारिक कुरा यो भारतको भारतको जुन किसिमले उसले नीति अपनाएको छ ऊर्जाको बारेमा उसले उसका कानुनहरू उसका कार्य निर्देशिकाहरू जे छन् त्यसको मिहिन गरे त्यसको पछाडि के उद्देश्य छ डाक्टर साहब एउटा प्रश्न उसले त आफ्नो जनता र आफ्नो राष्ट्रको हितको लागि गर्यो अवश्य पनि भारतका लागि त्यो राम्रो काम गर्यो मै भएन गर्थे होला गर्ने तर हाम्रो नेपालको तर्फबाट यसमा चाहिँ किन केही गरिदियो भन्ने मात्रै होइन उसले गर्नुमा कुनै ठुलो कुरा उसले आफ्नो देशको हितका लागि जनताको हितको लागि हो तपाईँलाई ठ्याक्कै मैले भनौँ यही कुरा हामीले भन्यौँ कि भारत ऊर्जा र पानीलाई रणनीतिक रूपमा लिन्छ र नेपालमा उसलाई चाहिएको बखतमा प्रयोग गर्ने गरी नेपालका नदी नादामाथि उसको नियन्त्रण राख्न चाहन्छ भन्ने कुरा र अर्को कुरो के हो भनेदेखि उसलाई नेपालको 2-4 हजार निश्चित रूपमा सहयोग होला 2-4 हजार मेगावाट विद्युत नेपालको किनेर भारतको 4 लाख मेगावाट विद्युतमा त्यो त्यति ठुलो हुँदैन हाम्रो लागि ठुलो हुनसक्छ तर शर्त के हो त्यो त हामीले विचार गर्नुपर्ने हाम्रो राष्ट्रको हितको हेर्नु पर्यो नि यही विषयमा अहिले हालसालै कुनै ठाउँमा हामीले यही कुरा राख्दाखेरि ए बाबा विद्युत व्यापार गर्ने भन्ने एक दृष्टिकोणबाट मात्रै विचार नगर बेच्नुपर्छ हामीलाई बढी भएको त बेच्नुपर्छ बजार चाहिन्छ त्यो बजार भनेको भारत र बङ्गलादेश होला अरू होला र बङ्गलादेशसँग अहिले जुन व्यापार गर्नुपर्छ त्यो भारत नभए हुँदैन भारतले जुन भारतको जुन कानुनी संरचना छ त्यो बाधक देखिएको छ त्यो कुरालाई बङ्गलादेशका प्रधानमन्त्रीले भारत जाँदा उठाएको छ नेपालले पनि उठाएछ तैपनि भारत त्यहाँ अघि बढिरहेको छैन भनेपछि यो कुरो हामीले बुझ्नुपर्छ र बजार एउटै बजार किन क्रेता भएपछि उसले कसरी चल्छ भन्ने कुरा हामीले पनि बुझ्नुपर्छ भन्ने कुरा हामीले गर्दा हामी खास गरी दीपक गेवालीजी र मलाई के भनियो हालसालै भने यो भाष्य सृजना गर्ने दीपक गेवाली र द्वारिका ढुङ्गेल हो यो यस्तो भाष्य सृजना गर्ने मूर्ख हुन् भनियो हामी मूर्खै हुन चाहन्छौँ तर हामीले देखेको के हो भने भारतको ऊर्जाभन्दा पानीमा नै महत्त्व हो उसलाई हो उसले ग्रिन इनर्जीको लागि चाहिन्छ उसलाई तर नेपालको 2-4 हजार मेगावाट विद्युत किनौँला नेपालले बनाइदिएला अनि हामी विकास गरौँला भनेर भारत बस्छ र अर्को कुरो भारतले तेस्रो पक्षलाई यहाँ लगानीमा पस्नै दिन्न भन्ने भइसकेपछि त्यो पनि हामीले सोच्ने कि नसोच्ने मेरो कुरा त्यो हो या म अब अलिकति एउटा पोलिटिकल प्रश्न डाक्टर फर्केर फेरि होइन आउनुहोस् न तर फेरि पनि वैदेशिक नीतिको दृष्टिकोणले बेला भइसकेको छ हाम्रा नेताहरूले हाम्रो परराष्ट्र नीतिको अहिलेको परिवेशमा हाम्रो भूभौगोलिक
परिवेशलाई विचार गरिकन हाम्रा दुईटा छिमेकी उदयमान राष्ट्रहरुको सम्बन्धलाई कसरी विकसित गर्ने हो, हामीले अन्तर्राष्ट्रिय छवि कसरी बढाउने हो भन्ने सोच्नु पर्यो, न कि प्रधानमन्त्री हुने बित्तिकै निवारण गर्न र मेरो शब्द है कसैले भने होइन मैले राखे हो निवारण गर्न र भात खुवाई, मैले भारतीय मित्रहरूको अनादर गरे होइन चिनिया मित्रहरूलाई अनादर गर्न खोजे होइन, हाम्रा छिमेकी देशहरू हुन् हामीलाई उनीहरू चाहिन्छ, तैपनि देखिएको कुरा नेपाली नेताहरूको प्रवृत्तिको मैले कुरा गरेको हो कि यो त्यसैले तपाईँहरूले उठाउँदा पनि अब हामीले हाम्रो देशको परराष्ट्र नीतिमा यो छिमेकीहरूसँगको सम्बन्ध र त्यसपछि क्षेत्रीय सार खत्तम छ, नेपाल अध्यक्ष सार खत्तम छ होइन, किन खत्तम भयो भन्दा भारत र पाकिस्तानको कारणबाट हो, त्यसमा हामीले के सोचेका छौँ त, अहिले भारत पूर्व भनेर भनिरहेछ बिमस्टेक बिबिआइएन भनेको छ, त्यसमा हामी कसरी समावेश हुने भन्ने रण्डे यी कुराहरू त हुनु पर् गरिरह होला, हामीलाई थाहा छैन, हामीलाई विरोधी भनेर बोलाएन होला, होला किन गरेका छैनन् भन्ने, हामी मात्रै ठिक छौँ भनेर त भने होइन, तर सोच्नु त पर्यो नि एउटा नागरिकको राजनीतिक प्रश्न मैले उठान गरेँ, नेपालको आन्तरिक राजनीतिक तागत यति बदनाम यति कमजोर र जुन खाले शक्ति नेपालको राजनीतिक परिवर्तनमा भारतमा थियो त्यो पनि त्यत्तिकै यहीँको जस्तो कमजोर, यस्तो अवस्थामा भारतीय जनता पार्टीको जुन दबदबा छ भारतमा ऊ पूर्वीय संस्कृतिको कुरा गर्छ, परम्परा मूल्य मान्यता ती चिजलाई आदर्श मान्ने कुरा गर्छ, यहाँ जो नेपालमा जुन खालको राजनीतिक शक्ति बलियो ठानिएको छ अर्थात् उनीहरू सत्ता कब्जा गरेर बसेका छन् उनीहरू त्यो परम्परा मूल्य मान्यता संस्कार त्यसलाई कुल्चन चाहन्छन् अर्थात् त्यसलाई दुध काट्छन्, त यस्तो अवस्थामा भारतीयहरू र नेपालका जो शासकहरू बिचको सम्बन्धको कुरालाई हेर्ने हो भने माओवादीको नेतृत्वको सरकार हो यो, कम्युनिस्टको प्रभाव रहेको राज्य सत्ता नेपालको अहिलेको पछिल्लो विकसित रूप हो, काङ्ग्रेस सहयोगी रूप हो, मधेस केन्द्रित ठानिनेसँग लाक्षणिक रूपले जो भारतीयहरूसँग निकट भनिन्छ यो सुन्दाखेरि महन्त ठाकुरजीहरूलाई रिस उठ्छ, उनीहरू प्रायः समाप्त प्राय स्थितिमा प्रवेश गरेको, उपेन्द्रको अलिअलि अनि सिके राउतहरूको उदय, नयाँ खाले शक्तिहरूको उदय, फेरि पूर्व राजाको भारत भ्रमण पनि भएको, प्रचण्ड बिचरा मुस्किलले बिन्ती पत्र हाल्दा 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 बल्ल बल्ल हो कि होइन जस्तो अहिलेसम्मको स्थिति, यो समग्र हेर्दा यो ऱ्याङ्का ठ्याङ मिल्ने र एउटा अनुकूल स्थिति हुने त्यो अवस्थातर्फ उन्मुख होला र यो होइन, हेर्नुहोस् छोडिदिनु न, भारतमा जे सुकै होला, भारत जस्तो सुकै स्थितिमा होला उसका समस्याहरू होलान्, तर उसले त आफ्नो यसो हेरिल्याउँदा जति पनि हाम्रा भ्रमणहरू भए र उसले जुन किसिमबाट रणनीतिक रूपमा चल्दैछ भारतले त आफ्नो राष्ट्रिय हितलाई हेरेकै हो नि, हेर्छ नि, हामीले पनि त्यहाँ भइदिए पनि हेर्ने थियो, तर हामी हेर्छौँ हेर्दैनौँ, मूल कुरा त हाम्रो हो नि त, हामी हेर्छौँ कि हेर्दैनौँ, हाम्रो राष्ट्रको हित के हुन्छ भन्ने कुरा व्यापक रूपमा छलफल गराउँछौँ कि गराउँदैनौँ, त्योभन्दा पनि आश्चर्य कुरो त मैले बुझेको भारत भए है, मैले नबुझे हुनसक्छ, मैले चिनको त्यति मेरो अध्ययन छैन, भारतमा जस्तो सुकै भने परराष्ट्रमा त जब अन्त्यमा आउँदा एउटै हुन्छ नि, राष्ट्रिय सुरक्षाको मुद्दामा परराष्ट्रको बारेमा मलाई लाग्छ प्राकृतिक स्रोतको प्रयोगको सम्बन्धमा यी केही मुद्दाहरूमा भारतीयहरू लडाइँ गर्लान्, भारतीय राजनीतिहरू राजनीतिज्ञहरू लडाइँ होला, अहिले नै भइरहेछ सुनिरहेछु मैले, भोलि के भोलि नयाँ संसद भवनको उद्घाटन मोदीजीले गर्ने कुरा आइरहेछ, त्यहाँ अहिले ठुलो विवाद भइरहेछ राष्ट्रपतिलाई अनादर गरियो भनेर, शिलान्यासमा पनि राष्ट्रपतिलाई अनादर गरियो, अहिले पनि गरिँदैछ, राष्ट्र संसद भवन राष्ट्रपतिले उद्घाटन गर्नुपर्छ भने त्यो होला, र अहिले त्यहाँ झमेला छ त्यो होला, तर परराष्ट्र नीति रक्षा नीति राष्ट्रको विषयमा त उनीहरू एक छन्, हाम्रो सबभन्दा दुःखद कुरा के भयो भने हामी यहाँ व्यक्ति केन्द्रित भयौँ कि, राष्ट्रको भन्दा पनि मनलाई जे बोलिदिए पनि भएको छ, चाहे सत्तामा बसेला एउटा कुरा गरे भोलि अर्को कुरा गरिरहेछ, त्यो परराष्ट्र नीति जस्तो संवेदनशील कुरामा, राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील कुरामा, प्राकृतिक स्रोत जसको प्रयोगको जस्तो कुरामा, जुन कि अब अहिले वातावरणीय परिवर्तनले कति असर गरिरहेको हुन्छ, यस्ता कुराहरूमा त राष्ट्र बोल्नुपर्ने हो नि,
त्यसतर्फ हामी नजानु त्यो दुखद हो मेरो मेरो समग्रमा एउटा राष्ट्रिय सहमतिको कुरा गर्दै हुनुहुन्छ राष्ट्रिय सामूहिक सामूहिक केही मुद्दामा राष्ट्रिय सहमति हो अब जसम तपाईले लिएको अर्को एउटा बडो संवेदनशील कुरा उठाउनु भयो जस्तो लाग्छ अप्रत्यक्ष रूपमा मैले बुझे कि बुझिन थाहा छैन नेपाल अहिले धर्मनिरपेक्ष गणतन्त्रात्मक संघीय व्यवस्था हो हैन त तर भारतमा अहिले के छ भन्दाखेरि हिन्दू हिन्दूवादी र हिन्दू हिन्दुत्व को लाई प्रोत्साहन गर्ने पार्टी सरकारमा छ त्यसका र हाम्रो नजिकको छिमेकी सबभन्दा ठुलो राज्य उत्तर प्रदेश हो उत्तर प्रदेशमा को मुख्यमन्त्री योगी आदित्यनाथ तपाईलाई थाहा नै छ त्यसकारणले समग्र संसारभरि नै नेपाललाई एउटा आदर्शको रूपमा हेरिने चलन थियो र भारतमा अझै पनि हिन्दू राष्ट्र पशुपतिनाथको देशको रूपमा र अब लुम्बिनीको रूपमा पनि र मुक्तिनाथको पनि आउँछ है यो देखियो तर हिन्दूहरूको दृष्टिकोणले पशुपतिनाथको र एउटा हिन्दू राष्ट्रको रूपमा थियो भन्ने कुरा हो उनीहरूले अहिले पनि त्यही नै उनीहरूको कता त्यो देखिनु अस्वाभाविक होइन र यही कुरालाई जुन वक्तमा संविधान बन्दै थियो संविधान बन्दाखेरिको जुन जनमत थियो जनमतको कदर गर्दै भए पनि एउटा लेजिटिमेसी हुन्थ्यो त्यस कारणले यो विवाद यथावत रूपमा छ उसले र अहिले फेरि के भयो भने राजा पूर्व राजा ज्ञानेन्द्रलाई जुन किसिमको उत्तर प्रदेशमा जो गएर यिनको जुन अवस्था छ यिनले जसरी राज्य सञ्चालन गरिरहेछन् जुन र त्यसले गर्दा पूर्व राजावादीहरू हौसिएको अवस्था छ त्यसबाट पनि यिनीहरूमा नर्भसनेस अहिले यहाँ भएकाहरूमा नर्भसनेस यो नर्भसनेसलाई नेपालीमा मैले भन्न सकिनँ त्यो किसिमको नर्भसनेस बढे जस्तो लाग्छ भारत निश्चित रूपमा भारतीयहरूले चाहन्छन् होला तर सायद जब जब नेपालका कोही जान्छन् त्यो बेला यो कुरा उठ्छ होला है त यो कुरा त हामीले यो वास्तविकता हो कि होइन भन्ने तर यति हुँदाहुँदै पनि यो बाह्र बुधे गराउने त भारतीय संस्थापन पक्ष हो र उसले त नेपाल जहिले पनि कमजोर रहिरहोस् भन्ने कुरा हुन्छ तपाईँले मलाई अहिले हालसालै तपाईँले पठाउनु भएको पूर्व परराष्ट्र सचिवको भिडियो मैले हेरेँ त्यो भिडियोमा उसले ठाडै के हेर्छन् भने नेपाललाई एउटा भेसल राष्ट्र नेपाली मैले पाइनँ भेसल राष्ट्रको रूपमा मात्रै उसको मात्रै सुरक्षाको चासो हेरिदिने र त्यस कारणले हाम्रो चासो नहेरिदिएर हामीलाई समस्या क्रिएट गरे हुनाले नेपालमा र उसले बडो चलाखीपूर्ण रूपमा खालि कमजोर खालको होइन चलाखी रूपमा के भन्छ भने अब त्यो बेलामा राजाले समस्या सिर्जना गरिदिए त्यस कारणले त्यो बेलाको संस्थापन पक्षले डेमोक्रेसी चाहे होला भनेर बडो बचेर भनेको छ कि उसले फालेकै ठिक हो भने त छैन तर डेमोक्रेसी चाहे हामीले माओवादीलाई ल्याउनु ठिक हो कि थिएन भन्ने प्रश्न पनि उठाएको छ त्यसैले यी सब कुराहरू के ऊ जहिले पनि के हेरेर हुन्छ भने कि नेपाल जहिले पनि कमजोर रहिरहोस् भन्नलाई नेपाल समृद्ध होस् हामीसँगै हिँडोस् हाम भन्ने हुन्छ तर नेपाल जहिले पनि कमजोर रहोस् र हाम्रो उसबाट हाम्रो नियन्त्रणबाट बाहिर नजाओस् एउटा एक प्रकारले स्वतन्त्र राष्ट्रको रूपमा उसले खेल्न सक्ने भूमिका पनि हामीसँग नै छलफल गरेर खेलोस् भन्ने योभन्दा अगाडिको प्रचण्डजीको भारत भ्रमणमा जारी भएको जुन विज्ञप्ति छ त्यसको बुदा नम्बर 10 यस्ता कुराहरू परेपछि कति विरोध भयो यसपालि पनि त्यस्तो पर्दैला भन्ने हामी सतर्क हुनुपर्छ त्यसैले भारतले त हामीलाई जहिले पनि भारत अथवा अरू कुनै देशले उसको स्वार्थ सिद्ध हुन गराउने काम त गर्छ नि त्यो गर्नु स्वाभाविक हो यसलाई नागरिकता विधेयकसँग जोडेर हेर्ने केही ठाउँ छ नागरिकताको विधेयकमा हेर्नुहोस् यसमा तपाईँले यतालाई म सिद्ध्याउँ त्यस कारणले उसले हेर्नु स्वाभाविक तर हामीले हाम्रो हित के हो त हाम्रो हित के हो कि हाम्रा क्षेत्रमा संवेदनशील सम्बन्धका क्षेत्रहरू के हुन् चाहे त्यो भारतसँग होस् चाहे चिनसँग होस् चाहे संयुक्त राज्य अमेरिकासँग होस् चाहे युएससँग होस् हाम्रा संवेदनशील क्षेत्रहरू के हुन् त्यो क्षेत्रमा सम्बन्धित व्यक्तिहरूलाई काम लगाएर तिनीहरूलाई निरन्तर खबरदारी गर्न लाएर निरन्तर अनुपोषण लिएर राज्यले नीति निर्धारण गर्नु त्यो अनुसार बढ्नुपर्ने हो नि त भारतमा त्यस किसिमका संस्थाहरू छन् हाम्रा यहाँका संस्थाहरू होलान् अब सिंहदरबारले गरे होला हामीलाई त थाहा छैन
तर यी कुराहरू जबसम्म यसरी राज्य सञ्चालनमा गम्भीरता फेरि अहिले त प्रशस्त योग्य व्यक्तिहरू आइसकेका छन् उनीहरूलाई प्रयोग गरेर राज्य सञ्चालन गर्ने सोचभन्दा व्यक्तिगत स्वार्थ र म सत्तामा कसरी टिकिरहन सक्छु र मेरो सत्तामा हुँदा सत्तालाई कसरी प्रयोग गर्न सक्छु भन्ने दृष्टिकोणबाट छताछुल्लो भएको होइन यसले भुटानी कारण भुटानी शरणार्थी कारण त्यसले देशको इज्जत छ त्यो देशको इज्जत भएको भए अहिले त्यो समय त्यसतिर लाग्नुपर्नेमा भ्रमणतिर जाने हो त नागरिकता विधेयक अब नागरिकता विधेयकमा नागरिकता नेपालीहरूले वास्तविक नेपालीहरूले नागरिकता नपाएकाले पाउनु पर्छ नपाउनेले पाउनु हुन्न तर जुन किसिमको संयन्त्र जुन किसिमको अवस्था छ त्यसमा नागरिकताको दुरुपयोग भएको र हुने धेरै सम्भावना छ त्यसकारणले के हो भने र अहिलेको नागरिकताको विधेयकमा पूर्व राष्ट्रपतिले त्यसलाई बुदागत रूपमा छलफल गर्न संसदमा पठाउनु भएको जस्ताको उस्तै पठाएपछि उहाँले होल्ड गर्नुभएको थियो त्यो होल्ड गरेकोलाई अहिले फेरि पारित गराउने भारत जानुभन्दा अगाडि उभार दिने सोच भएको छ तर म तपाईँ मार्फत रामचन्द्र पौडेलजी अहिले सीता शीतल निवासमा बस्नु भएको छ उहाँलाई स्मरण गराउँ राम हे सभामुख रामचन्द्र पौडेलजी राष्ट्रपति अहिलेका राष्ट्रपति सभामुख म सभामुख शब्द प्रयोग गरिरहेको छु हे अहिलेका शीतल निवास निवासी राष्ट्रपति रामचन्द्र पौडेलजी तपाईँ सभामुख हुँदाखेरि पहिलोचोटि सभामुख हुँदा टनकपुरको विषयमा के गिरिजाप्रसाद कोइरालाले प्रस्तुत गरेको सङ्क प्रस्तावलाई एउटा प्रदेश सभामा प्रस्तुत भएको प्रस्ताव त्यो प्रदेश सभाको अवधि सिद्धिएपछि त्यो कायम हुँदैन भनेर तपाईँले दिनुभएको रुलिङ छ त्यो रुलिङ तपाईँ संसदमा हेर्नुहोस् हाम्रो किताबमा हेर्नुहोस् आज त्यो हेर्नुहोस् र अनि आफै विचार गर्नुहोस् एउटा राष्ट्रपतिले होल्ड गरेको र त्यो पनि विगत प्रतिनिधि सभाले पारित गरेको नागरिकताको विधेयकलाई अहिले सरकारले पारित गर्नलाई अनुरोध गरेकोमा तपाईँ आफ्नै निर्णय आफ्नै रुलिङ काट्नुहुन्छ कि आफ्नो रुलिङमा अड्नुहुन्छ विगत सम्झनुहोस् हस् धन्यवाद छ यहाँलाई आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व जलस्रोत सचिव समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार